रिपोर्टर्स क्लबमा पहिलो पटक सायद म यसरी बोल्दैछु। सुमनजीले चाहिँ ठाउँै देखाएको थिएन भर्खर आज आउनुभयो। अनि यो एबी न्युजमा चाहिँ हाम्रो लाइभ लाइभ कार्यक्रम भएको कारणले गर्दाखेरि छिटै जानुपर्छ। समृद्धिको यात्रामा छन् भेडा हाम्रा घरका, उस्तै परे कुरा भन्दा कामै गर्छन् चर्का। अझैसम्म हामीसँग घर छँदैछ प्रतिभाशाली भेडाहरू छन्। सबै भेडाहरूलाई एकमुष्ट एक मुड्की शुभकामना पनि छ। भेडाकै होस् उन्नति, भेडाकै होस् भलाइ, एउटै मात्र चिन्ता लागिरहन्छ मलाई। बाचा सम्झाइ अलपत्र पारिन्छन् कि कतै, चर्न जाँदा हाम्रा भेडा मारिन्छन् कि कतै। मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि, चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि, त्योभन्दा ठुलो चिन्ता मन नभएका बेला पो देशलाई भेडाल्यान्ड घोषणा गर्लान् कि भन्ने छ है। यो अलिकति के हुँदो रहेछ भने यो कोभिड आदि इत्यादि कोरोना यो महामारीको सन्दर्भले गर्दाखेरि मान्छेको आत्मविश्वास अलिक कमजोर बनाइदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि सबै कुराहरू कहिलेकाहीँ बिर्सिने गर्ने नै हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि म धेरै यहाँ कनी बोल्न भनेर तयार भएको छैन। यतापट्टि ऋषि धमलाजी हुनुहुन्छ, उतापट्टि हुनुहुन्छ के अरे भनेर हिसी हमला हुनुहुन्छ उहाँ फेरि। त्यस कारणले गर्दा म हिसी हमलाजीलाई यहाँ बोलाउन चाहन्छु। त्यसपछि उहाँले के सवाल गर्नुहुन्छ म थोरै गर्नेवाला छु। ल सुरु गरौँ है। छ नि आजको दिनमा तपाईँलाई थाहा छ हामी नेपाली राजनीतिको विषयमा आज बहस गर्दैनौँ। चित्रबहादुरजी भनिदिनुहोस्, अहिलेको जुन नेकपा एमाले र माओवादीको जुन एकीकरण भयो, एकता गर्नुभयो उहाँहरूले, त्यसलाई कसरी हेर्नु भएको? चित्रबहादुर केसीजी स्पष्ट बताउनुहोस् है, सिधा प्रश्नको सिधा आन्सर। अब चाहिँ सिधा भने पनि बाङ्गो भने पनि कुरो एउटै हो। पार्टीको एकता भनेको कस्तो भयो त भन्नु होला भनेदेखि चाहिँ नि कोदोमा तोरी मिसाएको जस्तो एकता भयो। अनि फेरि चाहिँ नि न कोदो फुटेर पिठो निस्कन्छ, न चाहिँ नि तोरी फेलिएर तेल निस्कन्छ। दुईटा मिस्त्री मिलेर मेल बिगारे भन्ने मेरो निष्कर्ष। अहिलेको अवस्थामा समाजलाई कसरी हेर्नु भएको तपाईँले? अहिलेको समाजमा त झम्टिनु पर्यो भने तिमीबाट झम्टिनु होला। अहिलेको अवस्थाको समाज भनेको के हो त भन्नु होला भन्दाखेरि चाहिँ नि एक थरीले उत्पादन गर्छ र चाहिँ नि अर्काले चाहिँ त्यसको माल बिक्री गरेर पैसा कमाउँछ। त्यस प्रकारको समाज भएको कारणले गर्दा यो पुँजीवादी समाज हो हामीले भनेकै हो। र चाहिँ अब हामी समाजवाद साम्यवादतिर जानलाई के गर्नुपर्छ भन्ने हामी बहस गरिरहेका छौँ। हमलाजी आज जनतालाई हँसाउनुहोस् न, हाँसै उठेन। जनतालाई हँसाइदिनु पऱ्यो, प्रचण्ड बाबुरामको बैठकको कुराहरू निकालिदिनु पऱ्यो, यहाँनिर कन्टेन्ट हामी निकाल्नु पऱ्यो होइन ऋषिजी? चाहियो माल निकाल्नु पऱ्यो, नयाँ नयाँ कन्टेन्ट दिनु पऱ्यो भनेर उहाँले भन्नुहुन्छ। मैले भनिसकेँ त माल आफूले उत्पादन गर्ने अर्काले बिक्री गर्ने त्यस प्रकारको समाज छ भनेर मैले अघि नै भनिसकेँ त। दोहोरो कुरा तपाईँ किन सोध्नुहुन्छ? त्यस भएको कारणले गर्दा तपाईँ त गोस्वामीलाई पनि चाहिँ तपाईँले आफ्नो बसमा राख्ने प्रकारले झम्टिनु भएको छ। एकचोटि झम्टिनुहोस्, त्यसपछि हामी बिदामा आऊ। थ्याङ्क यू सो मच। आजको दिनमा हामी रिपोर्टर्स क्लबमा चर्चा परिचर्चा बहस गरिरहेका छौँ। हिजो भर्खर तपाईँहरूले हेर्नुभयो होला, गोस्वामीजीको मैले झम्टेर उहाँको आन्द्रा भुँडी बाहिर निक्लिने गरी तर्साएको छु। तर्साकार र चर्काकारको विषयमा हामीले बहस गरेका छौँ, चर्चा परिचर्चा छलफल गरेका छौँ। आजको दिनमा नेपाली पत्रकारिताको कुरा गर्ने हो भनेदेखि मसँग चर्किनु कसरी पर्छ भनेर धेरैले सिक्नु भएको छ। त्यसैले युट्युबमा पनि धेरै साथीहरू त्यस्तो आउनु भएको छ, कति त यहाँ पनि देखिरहेको छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। हेरौँ के हुन्छ। यो तपाईँहरूले भनिहाल्नुभयो, बोलिरहनु पनि त्यति उचित होइन कि समय र परिस्थिति अनुसार बोल्नुपर्छ। त्यसकारण हेरौँ बेला आउँछ भन्ने विश्वास राखौँ। यही नै हो, अरू के हुन्छ र? वैद्य ब्याग हो भनेर भन्दाखेरि चाहिँ
चिज के हो त भन्दाखेरि मलाई छेउमै आउनुहोस् भन्ने खालको कुरा हो। प्रश्न के हो त भन्दाखेरि चिज के हो त भन्दाखेरि आजको मिडिया भनेको यहाँ त अब सयौँ मिडियाहरू हुनुहुन्छ, बोल्नलाई पनि अलिकति डर भएकै हो। स्पष्ट रूपमा भन्नुपर्दाखेरि होइन, फेरि जिब्रो चिप्लिने हो कि भन्ने पनि कुरा हो भनेको कुराहरू हो। अब फेरि आजको मिडियाहरू तपाईँलाई भन्नु खोजेको होइन। अब कसै कसैले त रहस्य नै पत्ता लगाउन सकेका हुँदैन। सरिताले खोलिन् बल्ल रहस्य खुल्यो, अर्को रहस्य यस्तो छ, भित्री रहस्य भन्ने खालको कुराहरू पनि हुन्छ। हेर्नुहोस्, एउटै रहस्यलाई एकैचोटि खुवाइदिनु भयो भने त हाम्रो पनि समयको बचत हुने थियो। त्यस कारणले अबको युद्ध, मिडिया युद्ध हुने त होइन भन्ने खालको कुरा पनि शङ्का उपशङ्काहरू उब्जिरहेको स्थिति हो भनेर भन्नुहोस्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आज गाई जात्रा गरिनु उहाँको गर्नु भएन भने चाहिँ अलि नरमाइलो हुन्छ। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। मैले छोडेँ, म हिँडेँ, मलाई पुग्यो, अहिलेलाई मलाई फुर्सद छैन, फेरि भेटौँला भनेर हिँड्दाखेरि पनि बस्नै पर्छ, भन्नै पर्छ भनेर जबरजस्ती गरेको देख्दा मलाई बडो उदेक लागेर आउँछ। यहाँभन्दा बढी उदेक के लाग्छ? साथीहरूले त मलाई भन्नुभयो छोडिदिइहाल, तेरो पालो सक्यो, हाम्रो पालो आयो। तर कसैले पनि उसको समय अवधिलाई ध्यान दिनुपर्छ। 5 वर्षका लागि हामी छौँ, हामीलाई निर्धारण गरिएको हो 5 वर्षका लागि भनिसकेपछि त्यो बिचमा कसैले पनि दायाँ बायाँ गर्नु राम्रो हुँदैन। र 77 सालको गाई जात्रा भजन जात्रा चलिरहेको छ, त्यहाँ पनि 2टा पाइलटको कुरा आउँदैछ। आजको गाई जात्रामा हेर्न सक्नुहुनेछ यहाँहरूले। र हिट भएको मान्छेलाई पछाडि पछाडि लाने त्यस्तो पनि गर्नु हुँदैन। हामी सबैजना मिलेर ऋषि दामालाई हिट बनाऊ। के भन्यो भने त अर्को पनि ऋषि दामालाई जन्माइसकेका छौँ त हामीले त्यसरी झन्भन्दा झन् हिट बनाउने हो। र आजको राष्ट्रिय हाम्रो आन्दोलनको उद्देश्य त यही होइन भन्ने पनि हामीलाई लागिरहेको छ। चिज के हो त भन्दा चाहिँ हिजोका दिनमा हामी भन्थ्यौँ हामी हाँस्दा हाँस्दै रोएका छौँ र रुँदा रुँदै हाँसेका छौँ। तर आज मैले यसो विचार गरेँ भने हामीलाई जित्ने रहर हुँदा हुँदै अरू कसैले हराइदिँदै त छैन भने जस्तो पनि हामीलाई महसुस भइराखेको छ। र यो गाई जात्राको अवसरमा उपस्थित भएर बोल्दै गर्दा मलाई आज त्यति धेरै साह्रो फुर्न पाएन। किन हो, विविध कारणहरू पनि हुन सक्छन् र यो 19 को त्रास पनि हुन सक्छ। यो त्रास र पीडाका बीच उत्साह र आशाको लागि भनेर हामीले गाई जात्रा पनि गरेकै हो। तथापि हिसी अमलाजी हुनुहुन्छ, उहाँलाई नै फेरि पनि यो म मञ्चमा बोलाउन चाहन्छु एकपटक। थ्याङ्क यू सो मच। योदेखि बाहेक मैले भन्ने डायलग छैन। कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन, यु आर सो ट्यालेन्टेड पिपुल इन द नेपाली पिपुल भनेर त मैले अङ्ग्रेजी भनिरहेको छु। तपाईँलाई थाहा छ मेरो अङ्ग्रेजीमा आर्टिकलहरू धेरै आएको छ कि ऋषिजी। नेपाली पत्रकारिता कुरा गर्दाखेरि पत्रकारितामा धेरै फर्को मार्ने ऋषि धमला हो, जसलाई तपाईँले देखिरहनु भएको छ। अहिले पनि मुसुभित्र हाँसिरहनु भएको छ, तपाईँले देख्नु भएको छैन। देशको एक दिन हुनेवाला प्रधानमन्त्री सम्भावना कसको छैन यहाँ? देशले मागेको हेरौँ देशले कहिले माग्ला। थ्याङ्क यू सो मच। रिपोर्टर्स क्लबमा मेरो पहिलोचोटि भएकाले धेरै म बोल्न चाहन्न, यस पछाडि कसले बोल्नुपर्ने उहाँलाई नै बोलाउन चाहन्छु। थ्याङ्क यू सो मच। सुमनजी, ऋषि दाईको एउटा अङ्ग्रेजीको अन्तर्वार्ता एउटा गरिदिनुहोस् प्लिज। अङ्ग्रेजीको अन्तर्वार्ता उहाँको मैले हेरेको छुइनँ, उहाँले गर्नुहुन्छ। थ्याङ्क यू एभ्रीबडी, वेलकम टु द नाइस टु मिट यु। विश्लेषण 21, 22, 23 लेसन टोटली पपुलेसन को क्याल्कुलेसन इज इक्वल पोल्युसन व्हाट इज सोल्युसन। ताली बज्यो नि त, पुरानो डायलग ताली बज्यो, पहिले पो यसमा हाल्थ्यो त होइन। समस्या छ, उहाँलाई बिदा गरिसकेपछि फेरि म किन आएको? हस् त, धन्यवाद, नमस्कार। बास पर्यो अख्तियारको घरमा, कसो कसो बास पर्यो अख्तियारको घरमा,
किन आँखा नलाहोला मैले कमा धनमा देश हाँक्ने भनेर नै लडेका हो अरे जनता सुकी सुकी मर्न आँटे तिमी भुडी भरे होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई सरिताको सतीत्वलाई पठाउ भारत देश सरिताको सतीत्वलाई पठाउ भारत देश उनलाई नेपाल भन्दा लाग्दो रहेछ भारत देशै बेस मेची भेग र लिपुलेकमा उदाव सूर्य चन्द्र मेची भेग र लिपुलेकमा उदाव सूर्य चन्द्र सत्तामा बस्नेहरूले आफ्नै सत्ताको लागि गर सदन बन्द होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई रौतहट माधवको बाबुरामको गोर्खा रौतहट माधवको बाबुरामको गोर्खा देउवाको डडेलधुरा प्रचण्डको चितवन रोल्पा राजेन्द्र र महन्तको पेवा परो धनुषा महोत्तरी राजेन्द्र र महन्तको पेवा परो धनुषा महोत्तरी चुनाव भर्ने वामदेव पनि प्रधानमन्त्री बन्ने रे हाय कठैबरी होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। एउटा सानो प्यारोडी गीतपछि मैले भर्खर मात्रै 2 हप्ता अगाडि लकडाउन मार्फत एउटा गाई जात्रा क्यासेट बजारमा लिएर आएको थियो। त्यसमा गोजीमा दाम छैन भन्ने गीत अहिले सर्वाधिक टिकटक बनेको गीत पनि बनेको छ र त्यसैको एउटा सानो प्रस्तुति म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। यो कोरोना र भ्रष्टाचार सम्बन्धी विषयवस्तु रहेको छ। कोरोनाले सानो ठुलो गरिब धनी राम्रो नराम्रो दायाँ बायाँ तल माथि केही भनेन मै हुँ भन्नेलाई पनि यो कोरोनाले गनेन। एउटा देशमा मात्र होइन सारा संसार कोरोना छिर्ने त्यसको लादीमा भिर्ने कोरोनाको कारण संसार बन्द भयो। नेपालमा चाहिँ कोरोनाको कारण पैसा कमाउने धन्दा भयो। अन्यत्र देशमा कोरोनाबाट आफ्नो नागरिकलाई कसरी बचाउन सकिन्छ भन्ने तर हाम्रो देशमा यस्तो संक्रमण अवस्थामा पनि पैसा गर्ने अन्यत्र देशमा कोरोनाबाट कसरी बाँच्ने हाम्रो देशमा चाहिँ 7 पुस्तालाई पुग्ने भ्रष्टाचार गरेर सम्पत्ति साँच्ने अन्यत्र देशमा राष्ट्र प्रमुख सरकार प्रमुख डाक्टर नर्स आफ्नो नागरिकलाई बचाउन लागे हाम्रो देशमा चाहिँ बिरामीलाई जाँच्न छोडेर डाक्टर नर्सहरू पो भागे। कस्तो नीति कस्तो नियम हाम्रो कालोलाई सेतो भन्नुपर्ने नराम्रोलाई राम्रो भन्नुपर्ने बाङ्गोलाई सोझो भन्नुपर्ने कुशासनलाई सुशासन भन्नुपर्ने खतीलाई पनि अति भन्नुपर्ने रोदनमा पनि गाउनुपर्ने भ्रष्टाचारीलाई पनि माला लाउनुपर्ने अनेकौं कुवचन पनि हामीले सुन्नुपर्ने हामी त्यस्तो देशको नागरिक हौं अस्पताललाई पनि बिरामी जाँचिदिनुस् भन्नुपर्ने यो कस्तो काल हे महाकाल जता हेरे पनि मुसा छिर्ने पाल पाल हे पशुपतिनाथ अब यो पाल कसले टाल। यहाँ त खत्ती माथि खत्ती भयो हाम्रो देशमा भ्रष्टाचार अति नै भयो। यहाँ त 1-2 करोड र 50 करोड र अरब भ्रष्टाचारले भरिँदो रहेछ। त्यही भएर नेता र कार्यकर्तामा मोज गरिँदो रहेछ। 2 दुना 4 पत्र पत्रिका पढे कि भ्रष्टाचार रेडियो सुने कि भ्रष्टाचार टिभी हेरे कि भ्रष्टाचार यहाँ त भ्रष्टाचार गर्ने लाउके पत्रकार सम्मेलन गरेर भ्रष्टाचार भएको छैन भनेर ठोक्वा गरेर भन्छ अर्को टाउके। हे प्रभु जति सकिन्छ लुट यही देशमा छ हरेक चीजमा छुट। अब हामी जनताको कसको भर पर्ने अब हामी जनताले कसको पर्ने भर जो आए पनि काने चिरेको म पिट्या जस्तो गर्छु त रोको जस्तो गर। यहाँ त प्रेस खरिदमा पनि भ्रष्टाचार टेस्ट खरिदमा पनि भ्रष्टाचार छपाईमा पनि भ्रष्टाचार दबाईमा पनि भ्रष्टाचार ढलमा पनि भ्रष्टाचार मलमा पनि भ्रष्टाचार गोटीमा पनि भ्रष्टाचार रोटीमा पनि भ्रष्टाचार पलङ र खाटमा पनि भ्रष्टाचार भातमा पनि भ्रष्टाचार पुलमा पनि भ्रष्टाचार झुलमा पनि भ्रष्टाचार बाटोमा पनि भ्रष्टाचार माटोमा पनि भ्रष्टाचार बगौनीमा पनि भ्रष्टाचार लगाउनेमा पनि भ्रष्टाचार उठ्नेमा पनि भ्रष्टाचार गुड्नेमा पनि भ्रष्टाचार खानीमा पनि भ्रष्टाचार पानीमा पनि भ्रष्टाचार हरेक चीजमा भ्रष्टाचार। मर्न लागेको एक नेपालीलाई बचाउने जाबो एउटा औषधिमा झन भ्रष्टाचार। शिथिल भएको जनतालाई पीरमाथि मार अनि कसरी चल्छ मुलुक ए सिंहदरबार। अब कसरी चल्छ मुलुक ए सिंहदरबार। अब भ्रष्टाचारीलाई न कोचेसम्म बाँसले न घोचेसम्म यी भ्रष्टाचारीले क्रिकेट खेलेको जस्तो हामीलाई चौकाबाट छक्का हान्न थाल्छन्।
अनि चौकामा मौका फरेर हामीलाई नै फाल्छन्। यसैले यी भ्रष्टाचारीको सत्यानाश गर्न हामी उठ्नुपर्छ, हामी जुट्नुपर्छ। नत्र जान चल गया जानी में होल जत्ते हमर गैल, होल नत्र जान चल गया जानी में होल जत्ते हमर देश गैल भैंस पानी में, गैल भैंस पानी में, गैल भैंस पानी में। धन्यवाद। यो गाई जात्राको शुभकामना यहाँलाई दिँदै यो अवसरको लागि रिपोर्टर्स क्लब र सम्पूर्ण परिवार आदरणीय दाई ऋषि दाईलाई धन्यवाद दिँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्, जय हो, नमस्ते, प्रणाम, फाफुला तरेमाम, अस्सलाम वालेकुम, ताफसी ढोलो, जोजोलपा, नमस्कार। तपाईहरूको देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ भनेर सधैँ गाई जात्रा गरिरहेको। आज मैले तपाईहरूको देउता मनमनमा हुन्छ, हामी कलाकारको देउता क्यामेराभित्र हुन्छ र घरको टेलिभिजन र मोबाइलमा हुन्छ। गाई जात्रा 2077 को हार्दिक शुभकामना दिँदै मलाई यो रिपोर्टर्स क्लबको पत्रकार मित्रहरूको जमघटमा बोलाएर आफ्नो केही कुरा राखिदिने अवसर दिनुभएकोमा क्लबका अध्यक्ष ऋषि धमलाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र मञ्चमा आसीन मेरा वरिष्ठ सहकर्मी हास्य व्यङ्ग्यका साथीहरू, श्रीकृष्ण मेरो भाइ, दमन मेरो भाइ लगायत अर्को भाइ हुनुहुन्छ, सबैलाई चाहिँ म गाई जात्रा 2077 को हार्दिक शुभकामना दिँदै सम्पूर्ण पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने मैले गाई जात्रा गर्न थालेको धेरै भएको छैन, 40 वर्ष भएछ। म उमेर अहिले 61 वर्षमा रनिङ गर्दैछु। मैले अब 10 वर्ष जति गाई जात्रा गर्ने लक्ष्य लिएको छु। त्यसले गर्दा मैले यसपालि आफ्नो दौडधुपमा कतिपय साथी पत्रकार मित्रहरूलाई टाइम दिन नसकेकोमा यसै सामूहिक मञ्चबाट क्षमा माग्दै, क्षमा प्रार्थी भन्दै म गाई जात्राका विषयवस्तुमा ऋषि धमलाजी मेरो जिल्लावासी हुनुहुन्छ, उहाँले प्रश्न गर्नै पर्दैन, उहाँको मनको कुरो म आफै बुझिदिन्छु र तपाईँहरूले पनि भन्नु पर्दैन, तपाईँहरूको मनको कुरो नै मैले बुझेको छु। मैले गाई जात्राको इस्यु उठाएको छु 2-3टा गहिरो विषयमा, त्यसलाई तपाईँहरूले साथ दिनुहुनेछ र जनतासम्म पुर्याइदिनुहुनेछ भन्ने मैले आशा गरेको छु। गाई जात्रा अघि भर्खर साथीले भन्नुभयो गाई जात्रा देशैभरि 364 दिन गाई जात्रा हुन्छ, आज एक दिनको गाई जात्रा तिमीहरू के गर्छौ भन्नुभयो। ठिक हो, 364 दिन गरिएको गाई जात्रा फेक गाई जात्रा हो। उहाँहरू झुटो मात्रै बोल्न चाहनुहुन्छ। आज एक दिन गरिएको गाई जात्रा सत्य गाई जात्रा हो। मैले हास्य व्यङ्ग्यलाई सत्यको समक्ष हास्य व्यङ्ग्य समायोजन गरेर दर्शक समक्ष लानलाई मैले यसपालिबाट प्रयास गरेको छु र राजनीतिक इस्युहरू, सामाजिक इस्युहरू, लैङ्गिक इस्युहरू, वर्गका इस्युहरू र धार्मिक इस्युहरू सम्पूर्ण कुरामा मैले एउटा जटिल प्रश्न खडा गरेको छु। त्यो हास्य व्यङ्ग्य मार्फत म यहाँहरूसँग राख्न चाहन्छु। नेपालमा नेपाली जनता दुई प्रकारका छन्। नेपाली जनता दुई प्रकारका छन्, अनुशासित र अनुबन्धित। अनुशासित काम कर्तव्य बराबर ठान्छ, अनुबन्धित अरूले भने मान्दैन, आफ्नो मालिकले भने मात्रै मान्छ। यो व्हिप भन्ने शब्दले ठुल्ठुलो मान्छेहरूलाई, गणतन्त्रलाई पनि बेइज्जत गराएको छ, ठुल्ठुलो व्यक्तिहरूलाई पनि बेइज्जत गराएको छ। वो व्हिपले गर्दा जनविश्वासको प्रस्ताव होइन, व्यक्ति विश्वासको प्रस्ताव पास गराएको छ। घर बसी बसी अर्काले दास बनाएको छ। व्हिप पालन गर्ने सांसदहरू 4 प्रकारका छन्। कोटे, नोटे, भोटे र चोटे। कोटे कोटामा परेको, नोटे नोट खर्च गरेर जितेको, भोटे भोट ल्याएर जितेको, चोटे पटक पटक समानुपातिकमा परेको, देशलाई चोट पुर्याउने काम गरेको। हेर्नुहोस्, हामीले धेरै सङ्घर्ष गऱ्यौँ, व्यवस्था बदल्यौँ, अवस्था बदलेनौँ, सरकार फेर्यौँ, संस्कार फेरेनौँ, आँखा फेर्यौँ, नानी फेरेनौँ, मान्छे फेर्यौँ, नेता फेर्यौँ, बानी फेरेनौँ। मन्त्रालयमा आवश्यक कागजात मसलन्द मौजुदा रहन्छ, मन्त्रीको गाडीमा किन ब्रिफकेस हालिन्छ? यो ऋषिजीलाई पनि प्रश्न हुनसक्छ। मन्त्रालयमा मन्त्रीको गाडीमा मौजुदा कागजपत्र मौजुदा हुँदाहुँदै मन्त्रीको गाडीमा ब्रिफकेस किन हालिन्छ भनिन्छ? भिक्षामा जाँदाखेरि कमण्डलु आवश्यक पर्छ। सम्मान त्यहाँबाट स्खलित भएको छ। जहाँ पैसाले पद किन्न पाइन्छ त्यहाँ प्रतिष्ठा विचलित भएको छ। किनबेचको क्रममा तपाईँ किन्न जानुहोस्, बोट किन्न जानुहोस्, रुख फल किन्न जानुहोस्, बोट किन्न पाउनुहुन्छ, गाई किन्न जानुहोस्, गोठ किन्न पाउनुहुन्छ। किनबेचको क्रममा काङ्ग्रेसले उद्योग, इट्टा कारखाना, जुत्ता कारखाना, कपडा कारखाना, कागज कारखाना सब चेट बनायो। कम्युनिस्टले प्रहरी, प्रशासन, अदालत र अख्तियारलाई समेत प्राइभेट बनायो।
हेर्नुहोस्, विरोध गर्छन् फाटफुट खाने बेलामा एकजुट, विरोध गर्छन् फाटफुट खाने बेलामा एकजुट, पालै पालो ब्रह्मलुट। कति राम्रो हेर्नुहोस् त, कसैलाई वाइट बडी कसैलाई न्यारो बडी, बाँडी चुडी खानु मिल्ने कति राम्रो प्यारो बडी। एउटा समाज छ, राजतन्त्र स्थापना गर्नुपर्छ भन्ने उहाँहरूसँग एउटा कुरा जान्नु पर्यो, उहाँहरूसँग एउटा कुरो जान्नु पर्यो। यदि राजतन्त्र स्थापना गर्ने हो भने हाम्रो देशमा धेरै वंशले राजकाज गरेको छ, कुन चाहिँ राजवंश स्थापना गरियो त्यो पनि छान्नु पर्यो। मेरो इस्यु यही हो। हेर्नुहोस्, गोपाल वंशी पशुपक्षी प्रिय, किराँत वंशी प्रकृति प्रिय, लिच्छवी वंशी विकास प्रिय, मल्ल वंशी संस्कृति प्रिय, शाह वंशी सम्पत्ति प्रिय। यदि उहाँहरूले भने मान्नु पर्यो भने यही मध्येमा एउटा छान्नु पर्यो। त्यसैले हाम्रो पृथ्वी केले घुमेको छ मलाई थाहा छैन, हाम्रो देश 3टा लाउरेहरूले घुमाएको छ, तोरी लाउरे, छोरी लाउरे र अघोरी लाउरे। ऋषिजी तपाईँलाई इस्यु यही हो भने, तोरी लाउरे, छोरी लाउरे र अघोरी लाउरे। तोरी लाउरे आफ्नो पार्टीको केन्द्रमा आफू मात्रै निर्णय गरेर कुन पार्टीको कुन नेतालाई भोट पुगेको छैन त्यता भोट हाल भनेर कार्यकर्तालाई आदेश दिन्छ। छोरी लाउरे जिन्दगीभर सिद्धान्तको लागि लडाइँ गर्यो, अहिले विपक्षी पार्टीसँग गएर छोरीलाई भोट माग्दै हिँडेको छ। अघोरी लाउरे जीवनमा उसलाई केही चाहिएको छैन, आफ्नो भएको सम्पत्ति पनि राष्ट्रको ट्रस्टमा जानेवाला छ, भए जतिको भ्रष्टाचारी र तस्करीलाई काखी च्यापेर बसिया छ। हेर्नुहोस्, जनताले धेरै आन्दोलन गर्यो, लोकतन्त्र ल्यायो, प्रजातन्त्र ल्यायो, गणतन्त्र ल्यायो, कता गयो कता गयो। हाम्रो काम चाहिँ सधैँ आन्दोलन र क्रान्ति गर्ने मात्रै भयो। अब म यहाँलाई यो गाई जात्रामा अलिकति प्रसारण भएको विषयको पऱ्यो, म अलिकति यहाँ नयाँ ऋषिजीलाई उहाँको उसमा एउटा नयाँ हाम्रो सुरक्षाको विषयमा एउटा गाँस्न चाहन्छु। मैले पत्रकार साथीहरूलाई के भन्ने गरेको छु भने हाम्रो सुरक्षा कसले गरिदिने हो? प्रहरी, सेना सरकारले नचलाई चल्दैन, प्रहरी सुरक्षामा आउँदैन, अदालतको निर्णय देखिहाल्नुभयो। अब हाम्रो ज्यान धनको सुरक्षा कसले गर्दा भन्दाखेरि मैले भनेको छु, अब पत्रकार साथीहरूले हामीलाई जनताले सुरक्षा दिने हो, पत्रकार साथीहरूले जनतासम्म यसको सन्देश पुर्याइदिने हो भन्ने एउटा सुरक्षा भन्ने एउटा चाहिँ सानो टुक्रा लेखेको छु। देश घर देशलाई माया गर्ने मित्रहरू परदेशमा हुनुहुन्छ, सोध्नुहुन्छ देशको हालत कस्तो छ अहिले। ती जिज्ञासु व्यक्तित्वहरूलाई के जवाफ दिउँ मैले? सुन्नु भएकै होला, धेरैको जीवन ढलेको छ, थोरैको भाग्य बलेको छ, कर्तुतले कर्मलाई जितेको छ, भ्रष्टाचारमा नाम चलेको छ, सदनमा खैचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। सदनमा खैचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। गान्धी र कार्लमार्क्सलाई पनि तनाव छ, गान्धी र कार्लमार्क्सलाई पनि छुट्याउन तनाव छ। हाम्रो देशमा हेर्नुहोस् त, काङ्ग्रेसमा बढी मनोनित छ, एमाले कम्युनिस्टमा चुनाव छ, सिंह पुच्छरको व्यवस्था छ। अब आफ्नो सुरक्षा आफैले गर्ने अवस्था छ। तपाईहरु कोभिडबाट पनि सुरक्षित रहनुहोस्, विभिन्न पक्षबाट सुरक्षित रहनुहोस्। हेर्नुहोस्, हाम्रो सुरक्षा के हो? लाठी, टियर ग्यास, बन्दुक वर्षाउने, तर्साउने र हत्याउने। हाम्रो सुरक्षा लाठी, टियर ग्यास र बन्दुक वर्षाउने, तर्साउने र हत्याउने। पूर्व प्रधानमन्त्रीको निवेदन दर्ता नहुने देशमा सुरक्षा छ भनेर कसरी पत्याउने? त्यसैले हेर्नुहोस्, हाम्रो शिक्षा कस्तो दियो हामीलाई। इतिहासमा हेर्नुहोस्, देशको भूभाग गुमाएर रातारात सन्धि गरेर आउनेलाई वीर भनेर फूलमाला चढाइयो। देशको सिमानामा पिलर गाडेर देशको भूभाग फिर्ता ल्याउने जङ्गबहादुरलाई अपराधी भनेर पढाइयो। हेर्नुहोस्, हाम्रो शिक्षा पढेको छ फूल बनाउने, चाहिएको छ पुल बनाउने। पढेको छ पञ्चायत र महेन्द्रमाला, हातमा छ गणतन्त्रको ताला। गणतन्त्रको छेउमा पञ्चायत के हो? टेम्पोको छेउमा जम्बो जेट। टेम्पो चलाउनेले जेट चलायो भने के हुन्छ? सोझै यमराजसँग भेट। हेर्नुहोस् हालत। कर्मचारी धौधौ छ, उद्योगपति बेहाल छ, उद्योगपति बेहाल छ, नेता मालामाल छ। अब त मलाई यस्तो लागेको छ, देशले एउटा सपुत मागेको छ। अब त मलाई एउटा यस्तो लागेको छ, देशले यो बेला एउटा सपुत मागेको छ, जसले आएर देशलाई
जसले आएर यस्तो कानुन ल्याओस् अहिलेसम्म राजनीति गरेर कमाएको सम्पत्ति त्यसको ढुकुटीमा जाओस्, त्यो देखेर अब आउने नेता धन कमाउने उद्देश्यले राजनीतिमा नआओस्। हेर्नुहोस्, गिद्धले बुद्ध देख्दैन, यो बुद्धको शान्ति थलो। गिद्धले बुद्ध देख्दैन, यो बुद्धको शान्ति थलो। कसैले आँगन नभनोस्, कसैको करेसा नभनोस्, कसैको आँगन नभनोस्, कसैले करेसा नभनोस्। पाखामा पसिनाले प्रगति कोर्ने पाठशाला हो मेरो देश। शालाहरूको प्रयोगशाला नभनोस्, शालाहरूको प्रयोगशाला नभनोस्। आधा विश्व थियो दासी, हामी स्वतन्त्र भइरह्यौँ। विश्व स्वतन्त्र छ अहिले, हामी चाहिँ दास चाहिँ भयौँ। माटोको कविता लेख्छु, सिञ्चन छु श्रमको मसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्दै म मेरो गाई जात्रा विषयवस्तु टुङ्ग्याउन चाहन्छु। अब नेसको नेतालाई यहाँभन्दा बढी कति भन्नु, अब बाँकी छ एउटा चाहिँ ऋषि धमाला नेतालाई भन्नु बाँकी छ। 4 लाइन त्यो मार्क्स बोल्नु पर्छ, छोटो 4 लाइन ऋषिजीको बेलामा। म ऋषि धमालालाई असाध्यै मन पराउँछु। ऋषि धमाला मलाई असाध्यै मन पर्नुहुन्छ। मलाई लाग्छ उहाँले अब भविष्यमा केही न केही गर्नुहुन्छ। बिहे गरेर श्रीमतीलाई सिनेमा खेलाउन सक्नुहुन्छ। मैले आशा गरेको छु अब भारतसँगको वार्ता पनि उहाँले मिलाउन सक्नुहुन्छ। उहाँ प्रष्ट वक्ता हुनुहुन्छ, एकदम स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ। मुख चाहिँ छुरा जस्तो छ। स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। मलाई ऋषि धमाला मन पर्नुको एउटै कारण छ, किनकि उहाँको नाक चाहिँ हाम्रो देशको लिम्पिया धुरा जस्तो छ।